फागुन 23 गते दुईटा फिल्म जुद्नी भएको थियो। नेपाली कथानक चलचित्र महेश तुगिज गाउँछु दुई, त्यसै गरी बलिउड फिल्म बागी 3। यतिखेर बागी 3 को ट्रेलर सार्वजनिक भइसकेको छ। ट्रेलर सार्वजनिक भइसकेपछि बागी 3 फिल्मको ट्रेलरले थुप्रै रेकर्डहरू राख्न सफल भइसकेको छ। 1 घन्टामै 6 लाखभन्दा बढी भ्युज प्राप्त गर्न पनि सफल भइसकेको छ। दर्शकबिनहरूले बागी 3 को दमदार ट्रेलरलाई एकदमै धेरै मन पराउनु भएको छ। ट्रेलरभित्र रहेको एक्सन पार्ट यतिखेर एकदमै धेरै चर्चामा पनि रहिरहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय के महेश तुगिज गाउँछु 2 फिल्मले बागी फिल्मलाई पछाडि पार्न सफल होला त भन्ने कुरो एकदमै धेरै चर्चामा रहेको छ। बागी 3 र महेश तुगिज गाउँछु 2 फिल्म फागुन 23 गते एक आपसमा भिड्ने भएको छ। कसले मार्ला त बाजी? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। चर्चा सुरु गरौँ बलिउड मुभी बागी 3 बाट। बागी 3 को ट्रेलर सार्वजनिक भइसकेपछि नेपाली दर्शकबिनहरू पनि बागी 3 हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। बागी 3 फिल्मको ट्रेलरले 1 घन्टामै युट्युबमा 6 लाखभन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ टाइगर श्रफ र श्रद्धा कपुरलाई। यो फिल्म फुल एक्सनमा आधारित रहनेछ। ट्रेलर हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर एक्सन पार्टलाई एकदमै धेरै मन पराउनु भएको छ। बागी 1 र 2 ले नेपालमा एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो, जसको कारणले गर्दाखेरि पनि बागी 3 ले पनि बक्स अफिस कलेक्सनमा नेपालमा धुम मचाउने देखिरहेको छ। पछिल्लो समय बागी 3 र महेश तुगिज गाउँछु 2 फिल्म जुद्ने भनेर एकदमै धेरै चर्चा भइरहेको थियो। तर यतिखेर बागी 3 फिल्मको ट्रेलर सार्वजनिक भइसकेपछि बागी 3 को नेपालमा पनि एकदमै धेरै चर्चा भइरहेको छ। के अब बागी 3 लाई पछाडि पार्न सफल होला त महेश तुगिज गाउँछु 2 फिल्मले? अब उक्त कुराको बारेमा चर्चा गरौँ। नेपाली कथानक चलचित्र बागी 3 फिल्मले सिङ्गल र मल्टिप्लेक्स हल दुवै कब्जा गर्ने देखिरहेको छ। त्यसै गरी पछिल्लो समय महेश तुगिज गाउँछु 2 फिल्मको पनि एकदमै धेरै चर्चा र एकदमै धेरै क्रेज हामी देख्न सक्छौँ। त्यसै पनि पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी पल्सा र पूजा शर्मालाई महेश तुगिज गाउँछु 2 फिल्ममा मुख्य भूमिका देख्न पाउनु भएका छौँ, जसको कारणले गर्दाखेरि पनि महेश तुगिज गाउँछु 2 फिल्मले पनि दमदार बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। तर सोही डेटमा बागी 3 पनि रिलिज हुनुभएको छ, जसको कारणले गर्दाखेरि पनि बागी 3 र महेश तुगिज गाउँछु 2 फिल्मको लागि हल सङ्ख्या बाँडिने देखिरहेको छ, जसको कारणले गर्दाखेरि पनि दुईवटा ठुलो फिल्म एकैचोटि रिलिज हुनाले दुइटैको बक्स अफिस कलेक्सनमा केही कमी आउने भने देखिरहेको छ। तर पछिल्लो समय महेश तुगिज गाउँछु 2 फिल्मको पनि एकदमै धेरै चर्चा भइरहेको छ। महेश तुगिज गाउँछु 2 फिल्मको गीत सङ्गीतले यतिखेर युट्युबमा एकदमै राम्रो भ्युज र थुप्रै रेकर्डहरू राख्न पनि सफल भइसकेको छ। महेश तुगिज गाउँछु 2 हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। त्यसै गरी महेश तुगिज गाउँछु 2 फिल्मको ट्रेलर पनि अब चाँडै नै सार्वजनिक हुनुभएको छ। महेश तुगिज गाउँछु 2 फिल्मलाई सुरसन थापाले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा लगानी गरेका छन् पूजा शर्मा र सुरसन थापाले भने यो फिल्ममा हामीले सुपरस्टार पल्सा र पूजा शर्मालाई देख्न पाउनु भएका छौँ। पछिल्लो समय पल्सा र पूजा शर्माको क्रेज फ्यान फलो डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। बागी 1, 2 लाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि नेपाली दर्शकबिनहरू पनि बागी 3 मा एक्सन हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। त्यसै गरी दर्शकबिनहरूले महेश तुगिज गाउँछु फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय महेश तुगिज गाउँछु 2 हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। हस्तै भन्दै म बिदा हुन चाहन्छु। हजुरहरू यी दुईवटा फिल्ममध्ये कुन फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिनु भएको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस्त धन्यवाद।